सामाजिक सुरक्षाको अवधारणा उल्लेख गर्दै यसको आवश्यकताबारे उल्लेख गर्नुहोस्। असहाय नागरिकको रक्षा सामाजिक सुरक्षा। राज्यको स्रोत साधन तथा पहुँचबाट टाढा रहेका महिला, दलित, असहाय, ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला, अनाथ बालबालिका तथा आर्थिक र सामाजिक रूपमा पिछडिएका सबै वर्ग तथा क्षेत्रलाई राज्यबाट प्रदान गरिने विशेष व्यवस्थालाई नै सामाजिक सुरक्षा भनिन्छ। सामाजिक सुरक्षा सामाजिक न्यायको एक भाग हो। नेपालको वर्तमान संविधानले सामाजिक सुरक्षालाई मौलिक हकका रूपमा समावेश गरेको छ। सामाजिक सुरक्षाको आवश्यकता राज्यमा पछाडि परेका वर्ग समुदायको हक सुरक्षाको संरक्षण गर्दै उनीहरूको आवाजको वकालत गर्न, राज्यको स्रोत तथा साधनमा सबै वर्ग क्षेत्र र समुदायको पहुँच वृद्धि गर्न, मुलुकमा आर्थिक तथा सामाजिक न्याय कायम गर्न, वञ्चिती र अन्यायमा परेका वर्ग समुदायको सशक्तिकरण गर्न, सामाजिक न्यायको माध्यमबाट समतामूलक समाजको निर्माण गर्न, मानव अधिकारको संरक्षण र संवर्धन गर्न, मुलुकको समग्र गरिबी निवारणमा टेवा पुर्याउन, लैङ्गिक समानता तथा सशक्तिकरण कायम गर्न, न्याय र नैतिकतामा आधारित समाजको निर्माण गर्न, लोक कल्याणकारी राज्य प्रवर्धन गर्न, यसरी सामाजिक सुरक्षा सामाजिक न्याय कायम गर्ने एउटा माध्यम हो। यसबाट तोकिएको वर्गलाई फाइदा पुग्ने गरी कार्यक्रम अगाडि बढाउन सकेमा मात्र लक्षित वर्ग यसबाट लाभान्वित हुने देखिन्छ।